हरेक रात पछि एउटा दिन हुन्छ र हरेक दिन पछि एउटा रात हुन्छ। हरेक मिलन पछि एउटा बिछोड हुन्छ भने हरेक बिछोड पछि एउटा सुमधुर मिलन हुन्छ। हरेक जीवन पछि एउटा मृत्यु हुन्छ भने हरेक मृत्यु पछि एउटा मिठो जीवन र हरेक सुरुवात पछि एउटा अन्त हुन्छ भने हरेक अन्त पछि एउटा सुरुवात। तर यो कथाको अन्त पछि कुनै सुरुवात नै छैन, किनकि यो कथा ती मायालु दाम्पत्य जोडीहरूको हुन् जो एकअर्कालाई विश्वास र प्रेम त गर्छन् तर आफ्नो विश्वासमाथि भरोसा गर्न सक्दैन। त्यही भरोसा र विश्वास अनि कुठाराघातले जन्माएको एउटा कहाली लाग्दो कथा हो चिहान। माटोको मान्छे हुँ म, माटैको छ खेलौना। माटोको मान्छे हुँ म, माटैको छ खेलौना। माया गर्छु भनेको आँसुको छ बिलौना। बोकार घातको हुँदैन कहिले बिहान, दिन र रातको हुँदैन कहिले मिलन। बनी दियो चिहान, बनी दियो चिहान, बनी दियो चिहान, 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 चिहान। माटोको मान्छे हुँ म, माटैको छ खेलौना। टुक्रेर जान्छ काँचको सिसा पनि, फुटेर जान्छ टुक्रेर जान्छ काँचको सिसा पनि। दिल हो आखिर चर्केर जान्छ विश्वासमा धोका पाएपछि। बन्नु निर्दय निर्मोही लिएर जान, भरोसा गरे मैले। बनी दियो को मान्छे हुँ म, माटैको छ खेलौना। जलेर जान्छ एक दिन त यो जिन्दगी, मरेर जान्छ
जलेर जान्छ एक दिन त यो जिन्दगी धुवा न हो दाउरा न हो बनेर जान्छ खरानी नबन्नु दोषी निष्ठुरी छुडेर मान मान्छे हुँ म माटैको छ खेलो समय लाग्छ छोरी कस्तो छ तिमीलाई लौ चकलेट अनि तिमीले औषधि र माम खायो कि छैन खाएको छैन होइन अहिलेसम्म छोरीलाई औषधि र खाना नखाइकन भोक भोके राख्ने तिमी कस्तो लाश्रम पछिको बाउ हो कहिलेकाहीँ त तिमीले पनि यसो गर्दा हुन्छ नि कति मेरै मात्रै बाटो हेर्छौ जहिले पनि रक्सी धोकेर बस्न जानेको छ तलाई चाहिँ डान्स बारमा चाक हल्लाउँदै हल्लाउँदै दुनियाँको अगाडि नाच्दा चाहिँ लाज भएन मैले गएको छु नि तिमीले काम गरेर कमाऊ न त तिमीले कमाएको भए मैले नाच्न पर्थ्यो कामदाम केही गर्नु छैन अपाई छोरी घरमा छ उसको उपचार गर्नुपर्छ भन्ने कुरा अलिकति तिम्रो मनमा छैन दाल चामल किन्ने पैसाले तिमी रक्सी किनेर पिउँछौ कहिले सोधेको छ तिमीले हामीले के खायौँ भनेर
धन्न नाच्ने काम पाइरहेको छु, नत्र कसले चलाउँथ्यो यो घर? त्यसो भए यो घर तैले मात्रै चलाएकी? नत्र कसले चलाउँथ्यो यो घर? तैले मात्रै चलाएकी? अरू कसले चलाउँछ त? तिम्रो त एक सुकाकै कमाइ छैन क्यारे? दुई चार दिन काम गरेर के छाक टारेको थिएस, आज यत्रो चुरी फुरी? बड़ी बोल्छस्? तँलाई त के गर्छौ तिमीले? त्यही कुट्न पिट्न त जानेको छौ नि, कतै गएर दुई पैसा कमाएर ल्याउन जानेको भए पो? खालि स्वास्नीको कमाई कुकुरको मुख धोक्न जानेको छ? कुरा गर्छ चुप, मुख मुख लाग्छस्? मास्याली तँलाई त मरे अहिले यही बोतलले मार। यी दुई लोग्ने स्वास्नी पनि कति झगडा गर्न सकेको होला, यिनीहरूको रात दिनको झगडाले राम्ररी सुत्न धरि पनि पाइँदैन। अनि त्यो लोग्ने बनाउँदो विक्रम आफ्नै श्रीमतीलाई कति कुट्न सक्छ, कति दुःख दिन सक्छ? धन्न मेरो श्रीमान, भगवान जस्तै हुनुहुन्छ। हिजो पनि तैँले त्यसै भनिस् अनि पछि पिनस्, आज त तैँले मेरै अगाडि पिउनु पर्छ। अब त खुस इन्जिनियर साहब, उठ्नुहोस् म कफी लिएर आएको छु। एकछिन सुत्न देऊ न यार, कस्तो मिठो निन्द्रा लागिरहेछ। इन्जिनियर साहब, 7 बजिसक्यो, 10 बजी अफिसमा मिटिङ छ भन्नुभएको होइन, उठ्नुहोस् छिटो। त्यस्ता मिटिङ सिटिङ हुँदै गएको छ, सुत्न देऊ न यार। इन्जिनियर साहब यसरी उठ्नुहुन्न, उठाउने तरिका मलाई थाहा छ। अनि राम्रोसँग उठाउँदा तपाईँ कहिले उठ्नु भएको छ? अनि मलाई यही तरिका बेस्ट लाग्छ। अब नुहाएर फ्रेस भएर छिटो डाइनिङ टेबलमा आउनुहोस्, म खाना रेडी गरिराख्छु है। अब फेरि सुत्ने होइन नि? ओके बाबा, ओके। अझै नुहाएको छैन दी? के छ आजलाई? तेरो भेनाजुको फेभरेट खानेकुरा। ओ हाई भेनाजु। हाई, अनि एग्जाम कस्तो हुँदैछ? प्रिपरेसन हुँदैछ।
गुड लेट्स गो नेहा के छ त आज स्पेशल मैले आज तपाईलाई मन पर्ने सबै कुरा पकाएको छु थैंक यू लली होय त लि होय त तिमलाई खै त ओ सॉरी तिम्रो आज दिक बर्थ है एक्चुअली तिमीले बर्थ नलेको नि हुन्थ्यो मलाई सुक्रा विशेष लाग्दैन इन्जिनियर साहब तपाई चुपचाप खाना खानुस् विश्वास लाग्छ कि लाग्दैन त्यो मेरो कुरा हो ला दाल एउटा कुरा सोधौ कुरा के भने नि म यहाँ बसेर हजुरहरूलाई केही अप्ठ्यारो त भएको छैन नि चुप के भनेको त्यस्तो दिदीको घरमा बहिनी नबसेर कहाँ बस्नु जाने भिनाजुले तँलाई कहिले त्यस्तो फिल गराउनु भएको छ त्यो त छैन अनि किन भनेको त त्यस्तो तेरो भिनाजु जस्तो मान्छे त यो संसारमै कोही हुनुहुन्न मेरो लागि त झन् वा भगवान् जस्तै हुनुहुन्छ बुझिस् अब आइन्दा त्यस्तो सोच्ने पनि होइन सरी दिदी सरी भिनाजु इट्स ओके तर अबदेखि आइन्दा यस्तो कुरा गर्दैन हस् अरू केही चाहिन्छ तपाईँलाई लिनुस् बेकारमा भिनाजुको मन दुखाइ छैन अनि सरी भनिहालि नि त लिनुस् कोट नेहा अहिले बच्ची छ उसको कुरालाई सिरियसली नलिनु है कम अन मैले सिरियसली लिएको छैन तर सायद उसले फिल गरेन त्यही भएर सोधेँ इट्स ओके आई डोन्ट माइन्ड सो हाउ डु लुक नेहा हजुर तिमी मेरो कति धेरै केयर गर्छौ है पत्नी भएपछि आफ्नो पतिको ख्याल राख्नु एउटा पतिव्रता नारीको धर्म हो बुझ्नुभयो श्रीमानजु के हो आजकल सोस्तानीको व्रत लिन थालेदेखि खुब धर्मकर्म कुरा भइरहेछ नि त्यही त है तिमीसँग नि म कुरा गरेर कहिले जित्न सक्दिनँ हो त है तिमी धर्ममा एकदम विश्वास गर्छौ है एकदम विश्वास छ जुन दिन विश्वास तोडिन्छ त्यो दिन मैले मर्नु पर्छ अबदेखि मर्ने कुरा गर्यो भने नि म एकदम विश्वास छ है अनि आफू चाहिँ नि अफिस जान ढिला भइसक्यो गफ दिएर बस्नुहुन्छ हेर्नुहोस् त घडीमा 10:15 भइसक्यो छिटो जानुहोस् नेहा तल कुरिरहेछ कक्रोच कहाँ छ यहाँ छ ओके बाई लभ यु तपाईँलाई मैले जाने कि छु यो फाइल सबै रिचेक गरे हो हजुर सर साच्चै हाम्रो आजको 3 बजे मिटिङ के हो राम सरको कारण क्यान्सल भयो सर क्यान्सल भयो कहिलेलाई सर भोलि 3 बजे भोलि 3 बजे ओके हेलो विजय सर गुड मर्निङ हजुर सर तपाईँको नक्सा रेडी छ के गरौँ हजुर सर ओके सर यसो गर्छु नि त 6 बजे पुग्छौँ न रेस्टुरेन्टमा ओके सर सी यू सर ओके छ बजे विजय सरलाई भेट्ने
सर तपाईँको यो छ तलाको डिजाइन भयो, यसको ग्राउन्ड फ्लोरमा लगभग ओपन नै छ र फर्स्ट फ्लोरमा तिनवटा रुम प्लस एउटा सटर जुन अलिकति लामो छ। त्यस्तै सेकेन्ड र थर्ड फ्लोरमा चाहिँ फ्यामिलीको लागि एउटा लिभिङ रुम अनि एउटा लसर लगभग तपाईँको यही नै हो। टेरेस माथि निकालेको छु फ्यामिलीको लागि। तपाईँको फाइनल डिजाइन यही नै हो सर। अब कस्तो लाग्छ तपाईँलाई? ओके रोहनजी, यसैलाई फाइनल गरौँ न। यसै उपलक्ष्यमा आज चिसो चिसो पनि छ, एक एक प्याक लगाउन। होइन सर, म यो महिना ड्रिङ्क गर्दिनँ। किन? अब मेरो वाइफले मेरो लागि सोच्ने व्रत लिइरहेको छ सर, त्यसले गर्दा म ऋण बार्छ। अरे, श्रीमतीले व्रत लिँदैमा तपाईँले पिउँदा के हुन्छ? होइन सर, अब वाइफले त त्याग गरेपछि आफूले पनि सपोर्ट त गर्नै पर्यो। मैले मोरल सपोर्ट गरेँ मात्रै हो, अरू केही होइन। ग्रेट थिङ्किङ। यति धेरै माया गर्नुहुन्छ भाउजूलाई? फेरि मात्र होइन सर, म उसलाई माया पनि त्यति धेरै गर्छु। मेरो नाम काट्नु भए पनि हुन्छ। हस्, थ्याङ्क यू सर, सी यू लेटर। ओके, थ्याङ्क्स। सामां पातु सरस्वती भगवती निशेष जाडिया पहा, कायन वाचा मन से केन्द्रिय वहा, बुद्धात्मा वा अनुसुते हा स्वभाव वात, करोमि यत्य संकलं परस्मै नारायण यति समर्पे तत, श्री स्वस्तानि परमेश्वरे नमः। Thank you. कोही खुट्टा दिनु के भो? पिनाजु सो स्वीट के? नेहा, कहिले त म के सोच्छु थाहा छ तिमीलाई? के सोच्नुहुन्छ? तिमी मेरो लाइफ नभइदिएको भए मेरो के हुन्थ्यो होला? म कति एक्लै हुन्थ्यो होला? म तपाईँको लाइफमा नभएको भए कोही न कोही त आइहाल्थ्यो नि तपाईँको लाइफमा। आउँथ्यो होला, तर सायद तिमी जस्तो हुँदैन। म आफूलाई एकदमै बाङ्गो उठाउँछु, किन थाहा छ तिमीलाई? किनकि म तपाईँको अँगालोमा छु। तपाईँ छिट्टै आउनु भएछ नि। अँ छोरी, आज सन्चो नभएर छुट्टी मागेर आएको नि। धेरै भाषण छोड्नु पर्दैन, नानीलाई खाना पकाएर खुर्क खुवा। आफूले पनि कहिले कहीँ त पकाउँदा हुन्छ नि, तिम्रो पनि हात त खिँदैन थियो होला त। तैँले मैले भनेको मानेको छस्? मलाई तेरो त्यो डान्स बारमा काम गरेको मन पर्दैन। मन पर्दैन न, आफूले कमाएर घर चलाउ न त, म नाच्न छोडिदिइहाल्छु नि। छोड्छस्? दुनियाँको काखमा मचिन तँलाई रमाइलो हुन्छ अनि छोड्छस्? मुख मुखै नलागे, मुखमा जे आए त्यही बोल्छस्, नमर्दा हुत्यार के रे? के रे हुत्यार रे? मामले नकुन्नु हे त त हुत्यार हो नामो राखेस अनि यही खोजे हैन बच्चा छोड्नु अल्लो भएको रानाङ्गले अनिले कति माया गर्नुहुन्छ नकुन्निस न रानाङ्गले माया गर्छ भने उससँग गएर बस त मारिदिन्छु स्याले। तेरो यो रात दिनको पिर खप्नु भन्दा त बरु मार्दैन हामी दुईजनालाई नै जडिया।
जहिले पनि पिट्न जाने भत्ता बोल्छस् जोडिया जहिले पनि रक्सी धोकेर पिट्छ भत्ता बोल्छस् तला ठिपा दिउ म आदि जुबो मारिदिन्छु म खुन्दिन्छु आमा छोरीलाई नि मारिदिन्छु म स्याली मारिदिन्छु म खुन्दिन्छु बसिराखे छोरी म भुजा लिएर आउँछु मामु तपाईँहरू झगडा नगर्नुहोस् न ल बाबाले तपाईँलाई कुर्दा मलाई कस्तो दुख्छ मामु बाबा त कति नराम्रो है तपाईँ कति राम्रो तपाईँ नभएको भए त म अस्ति मरिसक्थ्यो होला त्यसो नभन् छोरी म तिमीलाई मर्न दिन्न म जे गरेर भए पनि तिम्रो उपचार गराएरै छोड्छु चाहे आफै बिक्री हुन किन नपरोस् दयरामजी तपाईँको नक्सा रेडी भइसक्यो टेन्सन नलिनुहोस् तपाईँको नक्सा तपाईँले सोचेको भन्दा राम्रो लाग्छ I am so happy, sir. Thank you. Welcome. Yes, sir. Tapi lunch chalanus. The sab pyaapsal kam sahi usi aithiri betona. Sachi tapi ko ghar set kai lere? Sir. Parsi bhiyana budhbar, sir. Okay, good. Tese tapi lunch chal din chahi. Uncha. Oh, shit. What happened, sir? के भयो हेर्नुहोस् दरामजी तपाईँको नक्सा दरजमै छ तर छामी चाहिँ घरमै छोडेर आएछ आजकल यो बिर्सिने बाल्ने पनि नि हैरान बनाइसक्यो हेर न मेरो अफिस त अभी कहाँ राखिराखे भेट्दै भिडिन हौ तपाईँको भुल्ने बानी कहिले जाँदैन है बिहान कोटको खल्तीबाट झरेर भुइँमा खसिरहेको थियो मैले टिपेर तकिया मुनि राखिदिएको छु लिएर जानुहोस् है थ्याङ्क यू सो मेरो किचनमा तरकारी डर्छ बाई बाई आज म घर आउँदिनँ है किन आज सुनिलको सानो पार्टी छ
फाइनल गर्नुपर्ने छ। लेटर हुन्छ है? हस बाई बाई। के भो दी, के भन्नुभयो भिनाजुले? तेरो भिनाजु आज घर नआउने रे। ए छोड दे तेरो भिनाजुको कुरा, तेरो पार्टी कति बजीसम्म हो रे? त्यही 7:15 पुग्दा हुन्छ, तर छिटो आइज है, म एक्लै हुन्छु। ल ल या कुन्दिन तुसार हार धवला या सुव्रवस्ता विता या बीड़ा बरदंड मंदित करा या सोयत पद्मासना या ब्रह्मा छूत संखर प्रविधि विहे सदा बंदिता सामां पातु सरस्वती भगवती निशेष जड़िया पहा कायन वाचा मन से केन्द्रिया बुद्धात्मा वानुसुते हा स्वभावता करोमि यत्य संकलन करस्मि नेहा रानी एक्कासी बिरामी भई उसको बाबा पनि घरमा हुनुहुन्न म एक्लै छु मसँग हस्पिटल जान्छु त्यति पनि सोधिराख्नुपर्छ जाउँ हिँड हस्पिटल किन नि दी चाँडै आउनु ल म घरमा एक्लै छु है ओके दी बाई मेरो त साथै घर थाहा छ झन्डै 8 फिल भएको तिमीलाई सरप्राइज दिउँ भनेर आएको नि यस्तो पनि सरप्राइज हुन्छ हेर मेरो मुटु अहिलेसम्म ढुक ढुक गरिरहेछ खोइ खोइ सुनाउ त सुनाउ त अनि कहिले आयो गाउँबाट आजै हिजै आउँथे गाडी स्ट्राइकको कारणले आउन सकिन अनि दिदी बिनाजु खै त तिम्रो दिदी बिनाजु आउनु पनि तिमी कस्तो बेलामा आएछौ दिदी हस्पिटल जानुभएको छ अनि भेनाजु पार्टीमा कोही हुनु नगर्वा के खोज्छस् कान आँखो भनेको यही हो वर्षौँदेखिको तिम्रो मेरो मायाको प्यास बल्ल आज पुरा गरौ न धत के भना त्यस्तो दिदी भेनाजु आउनु भयो भने नि दिदी भेनाजु आए देखि जाल पहिले हाम्रो मायाको प्यास त पुरा गर्न देऊ आखायो दोषी छ आहा मनायो पापी छ
कसैले सोचेन कसैले आज यो रात तिम्रो प्यासी छ तिमीलाई दुःख भयो नि त त्यस्तो भन्यो छिमेकी भएको के काम लाग्यो त जाऊ बिस्तारै बाई छोरी
बाई भन्दै आन्टीलाई बाई ल बाई नेहा अलिकति लाज श्रम छैन तलाई कमाएर ल्याएर छोरीको उपचार गर्नुपर्ने ठाउँमा उल्टेर आएको पैसा हारेर आयो कस्तो नखतर बाउ हो तिमी कति हल्ला गर्छ भने समाचार पनि राम्ररी सुन्न दिदिन जा ढोका खोल त को आयो खोल्दिन जान जान्न जान आफै जानु जान प्लिज यो दिवनी खालि मलाई मात्र दुख दिने मैले समाचार हेर्न पाए निशा दी तपाईँ दिदी हजुर हुनुहुन्छ माथि आउनु न निशा किन रोको किन रोको फेरि झगडा पऱ्यो होइन यिनीहरूको झगडा पनि कहिले सकिँदैन नरु न निशा प्लिज नेहा म अब त्यो सब बस्न सक्दिनँ सिरियसली मलाई जहिले पनि पिट्छ आज नजाने भए तिमी यहीँ सुत न त प्लिज नरौ न निशा हो दी आज यहीँ बस्नु न भोलि जे गरे नि गरौँ नरौ न प्लिज निशा हिँड म तिमीलाई सुत्न लग्छु माथि नरौ भनेको हिँड दिदी जानुस् नरौ न निशा प्लिज हेर त्यसरी दिनरात घरमा झगडा गर्नु राम्रो होइन कि घरमा अलि छिन लाग्छ भोलि हामी सबै गएर तिम्रो श्रीमानलाई सम्झाउँछौँ आज तिमी यही सुत है हामी उता सुत्छौँ चिन्ता नलिकन सुत त प्लिज नरौ न प्लिज जहिलेको त्यसको पिर त्यसको झगडा रात दिनमा कति सहुने यत्रो वर्ष भइसक्यो त्यसले मलाई रात दिन पिट्छ
रात दिन गाली गर्छ मलाई यो संसारमा बाँच्न मन छैन नि मलाई मर्न मन छ मलाई बाँच्न मन छैन दात लाटी त्यस्तो कुरा पनि गर्ने हो श्रीमान श्रीमतीको झगडा भनेको त बरालको आगो जस्तै हो नरौन निसा तिमीले त आफ्नो छोरीको अनुहार हेरेर भए पनि बाँच्नुपर्छ त्यस्तो के भनेको भोलि हामी सबै गएर तिम्रो श्रीमानलाई सम्झाउँछौ सबै ठिक हुन्छ कि निसा नरौन प्लिज तिमी चिन्ता नलिकन यहाँ सुत त प्लिज नरौन निसा प्लिज के सुत अब नरौन प्लिज अब चुप्प लागेर सुत त प्लिज निसा प्लिज नरौन निसा भोलि हामी सबै गएर विक्रमलाई सम्झाउँछौ कि प्लिज नरौन तिमी सुत त चुप्प लागेर सुत अब निसा नरौन Yeah.
Yes, sir. यो पैतालाको डामको नाप लिनुस्। हस सर। विक्रम जी। हजुर। तपाईको पत्नी तपाईसँग पहिला झगडा गरेर के यहाँ सुत्ने गर्थिन्? यो पहिलो पटक हो सर। कहिलेकाहीँ हामी ठ्याक्ठुक झगडा गर्थ्यौँ सर, तर यसरी सुसाइड गर मैले भन्ने मलाई लागेको थिएन सर। मैले त उसलाई घर छोडेर जा मात्रै भनेको थिएँ, तर उसले त संसारै छोडेर गयो। यो सुसाइड होइन विक्रमजी, यो त हत्या हो। यो पैतालाको डाम देख्नु भएको छ? यो हत्याराको डाम हो, हत्यारा पक्कै पनि। यहाँ राति कोही आएर तपाईँको श्रीमतीको हत्या गरेर रुखमा झुन्डाइयो ताकि सुसाइड देखियोस्। तपाईँले यो देख्नु भएको छ कुम्चेको तानाहरू? हत्याराले निशालाई मार्दाखेरिको छटपटी दिएको स्वरूप हो यो। तर तपाईँहरूले चिन्ता नलिनुहोस्, म चाँडोभन्दा चाँडो हत्यारा पत्ता लगाइसक्छु। हजुर साहब, यहाँ भएका सबैजनाको पैतालाको नाप लिनुहोस्। पैतालाको नाप लिनै पर्दैन इन्सपेक्टर साहब, मलाई थाहा छ हत्यारा को हो। हत्यारा को हो त? हत्यारा अरू कोही होइन इन्सपेक्टर साहब, हत्यारा यही विक्रम हो। यसले रक्सी पिएर दिन रात आफ्नो श्वास लिएर कुर्थ्यो। बिचरी निशाले डान्स गरेर कमाएर ल्याएको पैसा यसले जाँड रक्सी र तासमै सकिन्छ। यसको मुखबाट त मैले जहिले पनि निशालाई काट्छु र मार्छु मात्र भनेको सुनेको छु। हिजो पनि यो रक्सी पिएर फिट तान्थ्यो, यसले त्यही रक्सीको सुरमा आफ्नो श्रीमतीलाई मारेको। हिजो त मेरो घरमा निशा र म मात्रै थिएँ, मेरो श्रीमान पनि हुनुहुन्थ्यो। अब तपाईँ आफै भन्नुहोस् त, यो पुरुष पाइतालाको डाम यहाँ कहाँबाट आयो? यसैले मारेको हो, यही हुनु पर्छ। भनेपछि तपाईँको विचारमा हत्यारा विक्रम हो? हामी माथि आरोप लागोस् भनेर यसले यहाँ आएर मारेको हुनुपर्छ इन्सपेक्टर साहब। हो इन्सपेक्टर साहब, त्यही भएर यसले यहाँ आएर हत्या गरेको हुन सक्छ। तपाईँहरू को हो? म राज। म नैन, म यही घरमा बस्छु। म उहाँहरूको हुनेवाला बहिनी ज्वाइँ। हेर्नुहोस् राजजी, कानुनले हुन सक्छ र होला भन्ने कुरा विश्वास राख्दैन। कानुनलाई त ठोस प्रत्यक्ष प्रमाण चाहिन्छ। भन्ने नै हो भने त यो हत्या तपाईँ र ऊ उहाँले पनि त गरेको हो। मैले निशाले किन मार्ने? उसो मेरो क्रिस। विक्रमजी, पोस्टमार्टमको रिपोर्ट नआउन्जेलसम्म तपाईँ उपत्यका बाहिर निस्कनु पाउनु। म तपाईँलाई जुनसुकै बेला पनि बोलाउन सक्छु, बुझ्नुभयो? मलाई जे कुराको डर थियो त्यही भयो। के कुरा भिनाजु? त्यही हो, सधैँको झगडा बुढाबुढीको, आखिर यो त हुनै थियो। त्यो बिचरा निशालाई कसले मार्छ? अरू कसले हुन्छ, म त 100% स्योर छु त्यो निशालाई मार्ने त्यसकै बुढा विक्रमै हुनुपर्छ। त्यही त, आफ्नो स्वास्नीलाई मार्ने त्यो विक्रमलाई त राक्षसै हो। टोपी खोला, टोपी हटाऊ, खोल टोपी। सीता उभी। तैँले आफूले हेरेको छस्? पहिले यस्तै सिम्पल भइदिएको भए रक्सी खान्छ सिकाउँदैनस्, तास खेल्छ खेल्दैनस्, अनि घर कहाँ हो तेरो? सर, मेरो घर रामेचाप हो।
के गर्थिस्? म उसलाई साह्रै माया गर्थे, अनि हामी भागेर काठमाडौँ आयौँ। काठमाडौँमा म ट्याक्सी चलाउँथे, पछि साहुले ट्याक्सी पनि खोसिदियो अनि ऊ बारमा नाच्न थाल्यो। मलाई त्यो नाचेको मन पर्दैन थियो। बारमा नाच्दा के हुन्छ? कमसेकम तिमीहरूको पेट त पाल्थ्यो उसले। तैँले त्यति राम्रो स्वास्नी गुमाएछ होइन? अनि तेरो छोरी र तेरो छोरीको हालत के होला? कसले पाल्छ तेरो छोरीलाई? तैँले तेरो श्रीमतीको महत्त्वलाई बुझेको भए आज तेरो स्वास्नी यसरी अकालमा मर्नु पर्ने थिएन। सर, हत्यारा पत्ता लाग्यो? पत्ता लाग्छ, चाँडै पत्ता लाग्छ। तिमी जाऊ। मैले काम गरे हो र तिमीले हेल्प गरे पो त भयो भयो। धेरै माया गर्नु पर्दैन, जहिले घर बसे कि केटी मान्छे जस्तो किचनमा चलिरहनु हुन्छ। एनी हा हजुर, मेरो फोन हेर त। हस, हेलो, हजुर हुनुहुन्छ? एकैछिन है, फोन तपाईँको। हजुर सर, हजुर, आजै सर? हुन्छ हुन्छ, म पुग्छ। हजुर सर, थ्याङ्क यू। के भयो? अर्जेन्टली बोल्नु जानुपर्ने भयो। कहिले? 3 बजेको फ्लाइट। अहिले हजुरको अफिसको काम पनि अजीब छ है, आउटर जाने जस्तो कुरा त एक दुई दिन अगाडि पो भन्नुपर्छ, अहिले भनेर हुन्छ? अब बसको कुरा त मान्नै पर्यो। कहिले आउनुहुन्छ? 3 दिन भनेपछि निकोर्सी आउँछु म। पर्सि त तपाईँ जसरी भए पनि आउनुपर्छ। किन? पर्सि श्री सुस्तानीको साङ्ग्य छ नि त। ओ, अनि तपाईँको हातबाट प्रसाद नखाइकन म व्रत तोड्छु। ओके, त्यसो भए पर्सि तिम्रो लागि, तिम्रो व्रतको लागि भए पनि म जसरी भए पनि आइपुग्छु है। ह्याप्पी। कति हाँसिरह भने, अब त के सिरियस हौ न, के सोच न के गर्ने? के सोच्नु, हाम्रो कलेजको इन्टेलिजेन्ट विद्यार्थी तिमी नै हौ। यसपटकको ड्रामा पनि नायिकाको भूमिका तिमीले नै निर्वाह गर्नुपर्छ। राज लिएर मैले त यही निर्णय गरेका छौँ होइन त राज? एक्ज्याक्टली। अनि नायक नि? अब राज हुँदा हुँदै नायकको के पिर, हाम्रो सधैँको हिरो उही त हो। तर एउटा समस्या परेको छ। के समस्या? सायद म सल्भ गर्न सक्छु कि। यसपटक हाम्रो नाटककी नायिका शोभाको अचानक खुट्टा फ्र्याक्चर भएर हस्पिटलाइज भएकी छ। ओ गॉड, कहिले? अस्ति बेलुकी। त्यसैले त हामी यो क्यारेक्टरमा कसलाई राख्ने भनेर बडो दुविधामा छौँ। बस यति कुरा, दुविधा मान्नै पर्दैन। यसपालि मेरो दिदीको रोल अरू कसैले होइन, मेरो आफ्नै दिदी नेहाले निभाउनुहुन्छ। ओ, बेस्ट आइडिया। चिया लिनुहोस्। थ्याङ्क यू। चिया खान्छुस् होइन? खान्छु नि। ल, हेर त सायद मेरो दि स्मार्ट हुनु न त। हाइटमा हाइट छ, अनुहारमा अनुहार छ, त्यो सोभन्दा के कम छ र? होइन, के कुरा हो? कुरा केही होइन के दि, यसपालिको हाम्रो कलेजको ड्रामामा तपाईँले मेरो दिदीको रोल निभाउनु पर्ने भयो क्या। कहाँ हुन्छ त्यस्तो,
मलाई कहाँ एक्टिङ गर्न आउँछ खेल्दिन म मलाई एक्टिङ सेकिङ केही गर्न आउँदैन चिन्ता नलिनुस् न म सिकाइहाल्छु नि प्लिज दिदी नाइ नभन्नु ल सायद तिमी ढुक्क भएर जाऊ म दिदीलाई एक हप्ता भित्रमा पर्फेक्ट बनाइदिन्छु बरु यसो गर न यो स्क्रिप्ट चाहिँ यहीँ छोडेर जाऊ म दिदीलाई बेलुका बेलुका रिहर्सल गराउँछु है दि नैना तिमीले हामीहरूको समस्याको समाधान गरिदियौ हामी ढुक्क भयौँ ल दिदी आज बेलुकादेखि तपाईँको रिहर्सल सुरु हेर्नुहोस् दि नाटकको नाम हो चिहान चिहान यसमा तपाईँले मेरो दिदीको रोल गर्नुपर्ने हुन्छ होइन अनि तपाईँको नाम हो गीता मैले गर्नुपर्ने चाहिँ के हो त्यो भन्न त्यही त भन्दछु दी सिचुएसन चाहिँ के छ भने नि कोही अज्ञात व्यक्ति तपाईँलाई मार्न अगाडि बढ्दैछ तपाईँलाई थाहा छैन त्यो मान्छे को हो एकदमै डराउने त्यो मान्छेलाई देखेर थरथर काम्ने अनि एक्कासी दिदी तपाईँ अहिले नै डराउनु भयो भने पछि के गर्नुहुन्छ ट्राई गर्नुहोस् त मलाई नमार प्लिज मलाई नमार नाइ नाइ अलिकति मिलेन क्या दि यति यति मलाई थाहा छ क्या दि तपाईँ पर्फेक्ट हुनुहुन्छ भनेर ल एकचोटि फेरि गर्नुहोस् त नाइ नाइ मलाई नमार्नुहोस् मलाई नमार्नुहोस् म मर्न चाहन्न सक्दिनँ म यो काम गर्न मबाट हुँदैन एक्टिङ स्याक्टिङ सक्नुहुन्छ क्या दि सक्नुहुन्छ भने मलाई थाहा छ कि तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ एकचोटि फेरि गर्नुहोस् त तैँले त मलाई कलाकार बनाएरै छोड्नु भएछ है मेरो दिदी कलाकार भन्दा कहाँ कम छ र दि राजको फोन आएछ म कुरा गरेर आउँछु तपाईँ रिहर्सल गर्नु है ल फेरि रिहर्सल गर्नु नि फेरि ल राज यहाँ दिदी हुनुहुन्छ दिदीलाई रिहर्सल गराउँदै क्या नाटक हो मलाई नमानुस् अब केही दिन प्रतीक्षा गर न मेरो राजा त्यसपछि त यो संसार हाम्रै त हो नि न कसैको डर न कसैको त्रास खुलेर हिँड्न सक्छौँ बरु यसो गर न भोलि तिमी हाम्रो घरमा आऊ खाना खाने म तिमीलाई मेरो हातको स्पेसल खाना बनाएर खुवाउँछु ल मलाई चाहन्न ए टु जेड मै बनाउँछु म भन्दैछु अगाडि नबाट सुन्यौ मेरो दिदी चिच्चायो कि बाल रिहर्सल गर्दैछ भन न भन्दा हुन्छ नि
पढ्नु थापासीमा अत्यन्तै माया गर्ने आफ्नो श्रीमानद्वारा श्रीमतीको निर्मम हत्या लौ आयो ताजा खबर एउटै च्यानलमा दुईवटा रहस्यमय लास भेट्यो लौ पढ्नुहोस् ताजा खबर आजको ताजा खबर राज मलाई त विश्वासै लागिरहेको छैन के कुरा नैन यही कि यति धेरै माया गर्ने मान्छेले आखिर कसरी हत्या गर्न सक्नुभयो दिदीको त्यही त मलाई पनि विश्वासै लागेको छैन आखिर के कारण हुन सक्छ नेहा दिदीको हत्या गर्नुपर्ने कि त ऊ पागलै हुनु पर्यो त्यही त राज पिनाजुको यस्तो रूप देखेर मलाई त संसारको लोग्ने मान्छेहरूबाट विश्वासै हटिसक्यो राज भयो नैन अब बढी दुखी नभयो जे नहुनु थियो त्यो त भइ नै सक्यो त्यो दिन तिमीसँग मोबाइलमा कुरा गरिरहेको बेला सोचेकी थिएँ दिदी कोठामा रिहर्सल गर्दै हुनुहुन्छ भनेर अचानक बेपत्ता हुनुभएको दिदी र विक्रम दाईको लास प्रहरीले फेला पारेपछि म झनै चकित परे राज आई कान्ट बिलिभ राज आई कान्ट बिलिभ कि यो सब के भइरहेको छ आखिर भेनाजु कहाँ बेपत्ता हुनुभयो हस् सर त्यो हत्यारा धेरै दिनसम्म लुक्न पाउँदैन सर हस् सर जय नेपाल सर जय नेपाल अशी साहब त्यो हत्यारा पत्ता लाग्यो छैन सर खोजी जारी छ खोजी जारी छ अहिलेसम्म तपाईँले पक्राउ गर्न सक्नुभएको छैन मलाई माथिबाट प्रेसर आइरहेको छ हेर्नुहोस् अब त्यो हत्यारा साइको भइसकेको छ त्यसले जोसुकीलाई पनि मार्न सक्छ त्यसैले तपाईँहरूले त्यसलाई जतिसक्दो चाँडोभन्दा चाँडो एरेस्ट गर्न जरुरी छ यस सर उपत्यकाबाट बाहिर जाने सम्पूर्ण नाकाहरू हामीले बन्द गरिसकेका छौँ चौकी चौकीमा हामीले उसको फोटो टाँसिसकेका छौँ पत्र पत्रिका टेलिभिजन सबै ठाउँमा हामीले उसको फोटो पठाइसकेका छौँ अब ऊ भागेर कहीँ पनि जान सक्दैन सर ठिक छ
पर्सी त तपाई जसरी भए पनि आउनु पर्छ। पर्सी श्री सुस्तानीको साङ्गे छ नि त, अनि तपाईको हातबाट प्रसाद नखाइकन म व्रत तोड्छु। तैले नै हत्या गरेको हो भन्ने कुरा मलाई पहिले नै शंका थियो, तर प्रमाणित गर्न बाँकी थियो। भन कसरी? जब मैले निशा सुतेको तेरो कोठामा मैले सबैजनाको पैतालको नाप लिन हलदार साहबलाई हराएको थिएँ, त्यतिखेरै तैले आफ्नो दुईटा कोठा पछाडि सारेको थिइस्, सारेको थिइस् थिएनस्, सम्झे? जसरी चोरको खुट्टा काट भन्दा चोरले खुट्टा सारेको थियो, तैले आफूले गरे गल्तीलाई लुकाउने कोसिस गरेको थिइस्, बुझिस्? त्यसपछि मलाई शंका लाग्यो कि हत्यारा कोही होइन, तै होस्। तर मैले शंका विक्रमलाई गरे, ताकि तैले डाउट नगरोस् भनेर। त्यसपछि लगत्तै तैले प्रयोग गरेको हरेक चिज, टुल्सहरू अनि सबैको फिङ्गरप्रिन्ट्सहरू जम्मा गर्न थाले, बुझिस्? तैले के के गल्ती गरेको थिइस्, के के चिज तैले प्रयोग गरेको थिइस्, सम्झि? तैले हत्या गर्दा के के प्रयोग गरेको थिइस्? सिरानी याद छ तँलाई? त्यही सिरानीले तैले निशाको मुख थुनेर मारेको थिइस्। त्यही सिरानीमा लागेको डाकको फिङ्गरप्रिन्ट्स लिएर डाँच्न थाले, दुवैको फिङ्गरप्रिन्ट्स मिल्न गयो। त्यसपछि सुरु भयो तेरो खोजी कार्य। धेरै दिनपछि आखिर तँलाई सभा त सफल भयौँ हामी, तर मलाई विश्वास थियो कि त एक दिन पक्राउ पर्छस्। आखिरमा त हुन्थ्यस् यही काठमाडौँको खाल्डोभित्र नै, त जस्तो खत्तम मान्छे चाहिँ मैले देखेको थिइनँ, बुझिस्? त्यस्तो माया गर्ने श्रीमतीलाई मार्दाखेरि तेरो हात कामेन, हेर्दाखेरि त चकल्टी छस्, तर त तिनीहरूभन्दा एकदमै खतरनाक रहेछस्। तैले लोक्ने मान्छेको सबै नाक काटिस्, थुक्का भन अब, किन मारिस तैले त्यो निर्दोष व्यक्तिहरूलाई, किन मारिस तैले निशा नेहा र विक्रमलाई, किन मारिस? मेरो उद्देश्य निशा र विक्रमलाई मान थिएन सर, उनीहरू त केवल संयोगका शिकार भएको मात्र हुन्, मेरो टार्गेट त केवल मेरी पत्नी नेहा थियो। किनकि उसले मलाई धोका दिए सर, उसले मेरो विश्वासमाथि विश्वासघात गरी, स्वस्थानीको व्रतको नाटक गर्दै अरू सल्लाह गर्दै हिँड्थे, यतिसम्म कि मैले दिएको साडी गिफ्ट लगाएर अरू कङ्गलमा बाँधिँदै हिँड्थे। मेरो ठाउँमा तपाईँ भयो तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस्? असिसा, यसले भने कुराहरू सबै लेख्नुहोस्। ओए फेरि भन, सब कुरा भन, सबै डिटेलमा भन। एक दिन मैले नेहाको मोबाइलमा एउटा म्यासेज देखेँ,
मेसेज उसको बॉयफ्रेन्डको थियो तर मलाई विश्वास लागेन त्यसैले मैले उसको चियो गर्न थालेँ एक रात मैले उसलाई उसको बॉयफ्रेन्ड गङ्गालामा देखेँ त्यो देखेर मलाई कति गाह्रो होला सर तपाईँ सोच्न पनि सक्नुहुन्न मैले आफूलाई धेरै सम्हाल्न खोजेँ तर सकिन त्यसैले मैले उसलाई मार्ने निर्णय गरेँ अफिसको कामले बुटुल जान्छु भनेर बहाना गरेर मैले घरबाट हिँडेँ भित्रभित्र मलाई रिसले पोलिरहेको थियो तर मैले त्यो रिस त्यसलाई देखाइन त्यो रात त्यो नाटकको प्र्याक्टिस गर्दै थिएँ किन मारिस मलाई थाहा थिएन सर निशा मेरो रुममा सुतेकी छ भनेर म त निहालाई मार्न गएको थिएँ संजोगवश निशा परिबन्धमा परेर मरेँ त्यसैले मैले उसको लास रूपमा झुन्डाइदिएँ विक्रमसँग तेरो के रिसिपी थियो विक्रमसँग मेरो केही रिसिपी थिएन सर यहाँको लाज बिस्तारै घिसारेर बाहिर ल्याउँदै गर्दाखेरि अचानक मेरो जम्का भेट मैले मेरो स्वास्थ्य मात्र होइन तेरो स्वास्थ्यको पनि हत्या गरेको बुझिस् Ah!
मेरो बदला पूरा भयो सर मैले जे जे गरे तपाईलाई सबै कुरा सुनाए अब मलाई कानूनले जे सजाय दिन्छ म भन्न तयार छु यसै पनि अब मलाई बाहिर बसेर केही पाउनु छैन अपराध त तैँले गरिसकिस् सजाय तैँले पाउँछस् तर त्यो सजाय हामीले होइन अदालतले सुनाउनेछ मुलिकियन जान सम्बन्धी महलको दफा 13-3 बमोजिम अपराधी रोहनले आफ्नो श्रीमती नेहाको हत्या गर्नुको साथै अरू दुई निर्दोष प्राणी निसार विक्रमको समेत निर्मम हत्या गरेको अभियोगमा उसलाई आजीवन कठोर कारावासको सजाय सुनाउँदै यो सर्वोच्च अदालतको निर्णय यही टुङ्गिन्छ भिनाजु तपाईँ ठुलो भ्रममा पर्नु भएको छ पुलिसको अगाडि तपाईँले जुन बयान दिनुभएको थियो त्यो एकदम गलत थियो भिनाजु आँखाले देखेको कुरा सधैँ सत्य हुँदैन जुन म्यासेज तपाईँले दिदीको मोबाइलमा पढ्नुभयो त्यो म्यासेज राजले मेरो लागि पठाएको थियो मेरो लागि तिमी के भन्दैछौ त्यो दिन मैले मेरो मोबाइलबाट राजलाई फोन गर्न लाग्दा मेरो मोबाइलको ब्याट्री डाउन भएको रहेछ र मैले दिदीको मोबाइलबाट राजलाई तिमी कहिले आउँदैछौ भनेर एसएमएस गरेको थिएँ र तपाईँले त्यही रिप्लाई पढ्नुभयो जुन राजले मेरो लागि पठाएको थियो बिनाजु त्यति बेला म गाउँमा थिएँ जुन म्यासेज नेहा दिदीलाई नभएर नैनालाई पठाएको थिएँ तर दुर्भाग्यवश मैले आफ्नो नाम लेख्न बोलेछु अनि त्यो निलो साडीमा तपाईँले दिदीलाई परपुरुषसँग देखियो भन्नुभएको होइन त्यो दिन त्यो निलो साडीमा म थिएँ भिनाजु म अनि त्यो परपुरुष अरू कोही नभएर राज थियो राज भिनाजु ऊ त्यही बेलुका मलाई भेट्न आएको थियो भिनाजु र त्यो दिन त्यो निलो साडी मैले दिदीलाई सोधेर लगाएको थिएँ भिनाजु दी हँ यो साडी मलाई कस्तो देखेछ एकदम राम्रो देखेको छ आज तँलाई तेरो भिनाजुले देख्नुभयो भने कतै म भनेर झुक्किनु होला दी पनि के भनेर होला के भयो त आज एक दिनले त मै पनि दे हामीले तपाईँलाई दयालु देउता सोचेका थियौँ अनि दिदी दिदीले त तपाईँलाई आफ्नो सर्वस्वै ठान्नुहुन्थ्यो तर तपाईँ त राक्षस हुँदो रहेछ भेनाजु राक्षस हामी तपाईँलाई कहिले माफ गर्ने छैन भेनाजु सुन कहिले माफ गर्ने छैन Yeah.
के हेर्नु भएको श्रीमानज्यू त्यसरी हेर्नुहोस् त तपाईँले ल्याइदिनु भएको साडीमा म कस्तो देखिएको छु स्वागत छ कि छैन मलाई सोने मात्रै यो लुक ब्युटिफुल एक्चुअली तिमी आज यसरी बाहिर गयो भने नि तिमीलाई नआउने कोही पनि हुँदैन भयो भयो धेरै स्वाङ पार्नु पर्दैन म जस्ती भए पनि राम्री भए पनि नराम्री भए पनि आखिर तपाईँ कि त हुँ हो प्रोमिस यु लुक ब्युटिफुल थाहा छ तिमीलाई देखेर नि म छक्क पर्छु अनि लट्ठ पनि छक्क र लट्ठ पनि होइन फेरि दुनियाँले हाम्रो मायाको चर्चा गर्छ मगमगाउने फुल बनी बासना छर्दै आए तिमी सत्य कसम तिम्रै लाग्छ माया आफ्नो भन्दा पनि धेरै धेरै तिम्रै पनि मर्छु भन्छ मन के गरू छक्कै परुन् लट्ठै परुन् हाम्रो मायाको चर्चा गरुन् सत्य कसम तिम्रै लाग्छ माया आफ्नो भन्दा पनि धेरै धेरै कसम तिम्रै लाग्छ माया आफ्नो भन्दा पनि धेरै धेरै
जस्ते कसम तिम्रै लाग्छ माया आफ्नो भन्दा पनि धेरै धेरै मार्न खोज्दैछ अनि सिमरन त्यही छ होइन
यही छ, म सँगै छ सिमरन। उसले तिमीलाई मार्ने प्लान गरिरहेछ। म एउटा जरुरी कामले अल्झेको छु, म सकेसम्म छिटो आउँछु है। राज, ढिला नगर ल, मलाई एकदमै डर लागिरहेछ। ओके ओके, टेक केयर, बाइ, टेक केयर। नैन लाच्याली, सरी तपाईँलाई, म यहाँ ड्युटीमा खटेको। उहाँ को हुनुहुन्छ? साथी, यहीँ बस्न आएको आज। एक्चुअली म यहाँ रोहनको खोजीमा आएको हुँ। त्यो जेलबाट भागेको छ, अब चाहिँ तपाईँहरू एकदमै होसियार गरेर बस्नु होला। त्यो यहाँ जुनसुकै बेला पनि आउन सक्छ। र अब ढोका खोल्दाखेरि मान्छे हेरेर मात्रै खोल्नु होला, त्यो एकदमै साइको भइसकेको छ। त्यसले जो सुकैलाई पनि मार्न सक्छ। एनी प्रब्लम छैन अहिलेसम्म त? त्यस्तो केही समस्या त छैन नि? त्यस्तो केही समस्या छ भने भन्नुहोस् है। हुन्छ, यदि त्यसलाई देख्नुभयो भने पुलिसलाई फोन गर्नु होला। ओके देन, गुड नाइट। फोन जान्छ तर पटक्कै उठाउँदैन यार। यस्तो आपत परेको बेला फोन उठाएको देख्दा नि यस्तो रिस उठ्छ के फेरि मलाई? भुनैन, नडरा, जति डराए मन झन् उति डराउँछ। अँ भन्छस् नि, यहाँ आफूलाई कस्तो डर लागिरहेछ तँलाई थाहा छ सिमरन। पहिला पहिला भिनाजुको अगाडि बसिरहन पाउँदा कस्तो रमाइलो लाग्छ, तर आज उहाँको नाम सुन्दा नि एकदम डर लागेर आउँछ यार। जस्ट रिल्याक्स हुँदैन, बरु जाउँ नुहाइ धुवाइ गरेर फ्रेस भएर सुतौँ। त्यतिखेरसम्म त राज पनि आइपुग्ला, बरु मनको डर पनि भाग्छ। जाउँ। अँ हुन्छ, जाउँ। आजकल यो लोड सेटिङले पनि काठमाडौँमा त धुरुक्कै पारिसक्यो। आज लोड सेटिङ त हुनु नपर्ने हो, के प्रब्लम भयो कि जाँदा हेर आइज। अँ त है साँच्ची, म हेरेर आउँछु ल। हुन्छ ल, जा।
वर्षको दैले त खोप माला मात्र डरपोक डरपोक भन्दिस नि आफूलाई पनि त डर लाग्दो रहेछ नि हैन अनि यस्तो तर्साएपछि डर लाग्दैन त छोड्दे कुरा के भएको रहेछ यहाँ के प्रब्लम छ यहाँ त खासै केही पनि भएको छैन लाइनै गएको होला ए ल छोड्दे छोड्दे चौहिन ला के भयो टसलाई बल्दैन के भयो त के भयो त फेरि बिट्टी सकेर हो कि ए बल्यो त Ah!
छोड्दै नेनालाई म तँलाई भन्दैछु छोड्दै नेनालाई छोड भन्दैछु ओके गाइस आज म तपाईहरुलाई लभ डाउट एन्ड डेट माया प्रेम शङ्खा र मृत्युको बारेमा म केही कुराहरू भन्न गइरहेको छु धापासीमा अस्ति भर्खरको घटना एकजना आफूलाई खुबै माया गर्ने उसले श्रीमतीको निर्ममतापूर्वक हत्या गरेको छ म त्यसैको बारेमा केही कुराहरू भन्न गइरहेको छु यो पनि एउटा प्रेमको पराकाष्ठ थियो मान्छेले कसैलाई हदभन्दा बढी माया गर्छ भने उसलाई केवल आफ्नै ठानेको हुन्छ जब ऊ आफूलाई माया गर्ने मान्छे आफूबाट फुत्किँदै गइरहेको महसुस गर्दछ मानसिक रूपमा ऊ आफै विक्षिप्त बन्दछ र आफू ऊ मर्ने र मार्नेसम्मको मनस्थितिमा पुग्दछ धापासी घटना पनि यसैको एउटा उदाहरण थियो एक्सक्युज मी सर यो घटना त हाम्रै नैनाको दिदी भिनाजुको हो सर आजभन्दा छ महिना अगाडि उसको भिनाजुले दिदीको हत्या गर्नुभएको थियो सर हो सर मार्ने नैनाको भिनाजु थियो मर्ने नैनाको दिदी थिए सरी नैना तर मलाई एकरो थाहा थिएन तिम्रो दुःख कोट्याएँ मैले सर र म पढाइको सँगसँगै यस्तै घटनामा परेको मानसिक बिरामीहरूको अवस्था अवलोकन गराउन लिएर जाँदैछु के तपाईँहरू जान तयार हुनुहुन्छ हिँड्नुहोस् जाउँ सधैँ अर्काको घरको नक्सा बनाउनेले आज आफ्नै घरको नक्सा बिगार्यो हाम्रो चिन भेटिसक्यो सबैले मिलेर मेरो नियालाई मारिदिए म कसैलाई छोड्दिन सबैलाई मारिदिन्छु म यहाँको मैले चलाउँछस् साडी किन लगाएको किन लगाएको मेरो यहाँको साडी दिन्न मोबाइल देऊ म निहालाई फोन गर्ने निहालाई मेरो निहालाई फोन गर्ने देऊ न नैना मलाई थाहा छ तिम्रो मनमा के भित्रिएको छ सरी सर जीवन एउटा उपहार हो यसलाई मान्छेले नबुझ्दाखेरि यसै गरी नै दुःखहरू भोगिरहेका छन् तर यसलाई रोएर होइन हाँसेर जिउन सिक्नुपर्छ हिँड जाउँ सबै मिलेर मेरो नियालाई मार्यो होइन तैँले मेरो नियालाई मारिसकेन सबैलाई मारिन्छ अब म मार्नु दिन्न नियाले मैले यहाँ लुकाएको छु या कसो दिन्न म नत्र म सबैलाई एक एक गरेर मारिदिन्छु
एउटा साँचो नाटक जिन्दगीको एउटा मिठो सपना बन्दगीको एउटा साँचो नाटक जिन्दगीको एउटा मिठो सपना बन्दगीको कहिले दुख कहिले सुख भोगे मैले कहिले पाप कहिले गलती गरे मैले कहिले सुख कहिले दुख भोगे मैले कहिले पाप कहिले गलती गरे मैले छटपटाउँदै पीडा सँग छटपटाउँदै पीडा सँग कहिले बाँचे कहिले तिमी यदि कसैलाई माया गर्छौ भने विश्वास गर्न सिक यदि विश्वास कसैलाई गर्छौ भने कहिले शङ्का नगर किनकि शङ्काको घर भनेको यस्तो एउटा आलो चिहान हो जहाँ मानिसहरू आफ्नै आत्मासित पराजित भएर ऊ बाँचेर पनि जीवनमा पल पल मरिरहेको हुन्छ पल पल मरिरहेको हुन्छ माटोको मान्छे हुँ म माटैको छ खेलौना माटोको मान्छे हुँ म माटैको छ खेलौना माया गर्छु भन्नेको आँसुको छ बिलौना धोका र घाटको हुँदैन कहिले बिहान दिन र रातको हुँदैन कहिले मिलन भरोसा गरे बनी दियो चिहान